नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सरकारले आगामी वर्षको बजेट भोलि ल्याउँदै राष्ट्रिय योजना आयोगद्वारा 16 खर्ब 88 अर्बको सीमा तय। चालू आर्थिक वर्षमा 2% हाराहारी मात्रै आर्थिक वृद्धि हुने अनुमान। टिकापुर हत्याकाण्डमा जेल जीवन बिताइरहेका रेशम चौधरीको बाँकी कैद मिनाहा। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा रेशम सहित करिब 500 जनाको कैद माफी। भारत भ्रमण विशिष्ट र राष्ट्रिय हितलाई महत्व दिने किसिमको हुने प्रधानमन्त्रीको भनाई। व्यापार पारवहन सम्बन्धी सन्धि, हवाई रूट थप्ने विषय मुख्य एजेण्डा। नेपालमा गणतान्त्रिक व्यवस्था शुरू भएको 15 वर्ष पूरा। भोलि गणतन्त्र दिवस भव्य रूपमा मनाइँदै राजनीतिक प्रतिनिधित्व लगायत आर्थिक सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति। यो वर्ष पनि विद्युत निर्यात शुरू। बिहारको प्रसारण ग्रिड मार्फत विद्युत निर्यात सहमति कार्यान्वयन नभए वर्षायाममा 1000 मेगावाटसम्म विद्युत खेर जाने सम्भावना। विश्वको शीर्ष अर्थतन्त्र भएको मुलुक अमेरिका पनि आर्थिक संकटको जोखिममा। अर्थतन्त्रमाथिको संकट टार्न र ऋणको उच्चतम सीमा बढाउने राष्ट्रपतिको प्रस्तावमा विपक्षी दलको सहमति। र काजाकिस्तानलाई हराउँदै एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल कपको उपाधि भारतलाई। उज्बेकिस्तानलाई पराजित गर्दै नेपाल प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल। समाचार अब विस्तारमा। सरकारले भोलि आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्दैछ। भोलि अपराह्न 4:15 मा बस्ने संघीय सदनको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना र आयात प्रतिस्थापनमा केन्द्रित हुने बताइएको छ। मुलुकमा देखिएको आर्थिक समस्याको सम्बोधन गर्ने गरी आर्थिक सुशासन कायम गर्दै समष्टिगत अर्थतन्त्रको विकासमा बजेट केन्द्रित हुने बताइएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्बको बजेटको सीमा निर्धारण गरेको छ। अर्थतन्त्रमा देखिएका विभिन्न चुनौती र त्यसले आर्थिक सूचकहरूमा पारेको प्रभावलाई विश्लेषण गरेर बजेटको सीमा अनुमान गरिएको आयोगले जनाएको छ। यसैको आसपासमा रहेर बजेट ल्याउने तयारी सरकारको छ। यसबीच अर्थमन्त्री डाक्टर महतले समग्र जनता र देशलाई केन्द्रित गरेर बजेट आउने बताउनुभयो। संघीय संसद भवनमा संचार कर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री डाक्टर महतले पछाडि परेका क्षेत्र समूह वर्गलाई लक्षित गरेर सरकारको आगामी आर्थिक वर्षको बजेट ल्याइने बताउनुभयो। हरेक वर्ष जेठ 15 मा बजेट सदनमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.16% मात्रै वृद्धि हुने अनुमान सहितको आर्थिक सर्वेक्षण सार्वजनिक गरिएको छ। बजेट सार्वजनिक गर्ने क्रममा आर्थिक वृद्धि दर 5.8% हुने लक्ष्य राखिएको भए पनि फागुन मसान्तसम्मको आर्थिक गतिविधिका आधारमा चालू आर्थिक वर्षको वृद्धि दर 2% भन्दा केही बढ़ी मात्रै हुने अनुमान गरिएको हो। संघीय संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कोरोनाको असर, रुस युक्रेन युद्ध जस्ता अन्तर्राष्ट्रिय कारण र स्वदेशकै अन्य कारणहरूले गर्दा लक्षित वृद्धि दर हासिल हुन नसक्ने अवस्था देखिएको बताउनुभयो। चालू आर्थिक वर्षमा निर्माण उत्पादनमूलक उद्योग तथा थोक र खुद्रा व्यापार क्षेत्रको उत्पादनमा संकुचन आएकाले आर्थिक वृद्धि दर समेत घट्ने अनुमान गरिएको हो। ऊर्जा उत्पादनमा वृद्धि भएका कारण विद्युत, ग्यास र वातानुकूलित क्षेत्रको उत्पादन 19% विस्तार हुने अनुमान आर्थिक सर्वेक्षणमा गरिएको छ। 2023 मा विश्व आर्थिक गतिविधिमा सुस्तता आई, सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा संकुचन भई चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने
अनुमान छ। आर्थिक सर्वेक्षणले कृषि क्षेत्रको वृद्धि दर 2.73 र गैर कृषि क्षेत्रको वृद्धि दर 1.92% हुने अनुमान गरेको छ। गत आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर चालू आर्थिक वर्षको भन्दा केही कम अर्थात् 2.24% रहेको थियो। गैर कृषि क्षेत्रको वृद्धि दर भने गत वर्ष 6.56% रहेको थियो। देशको कुल गृहस्थ उत्पादनमा गैर कृषि क्षेत्रको हिस्सा 3/4 भन्दा पनि धेरै रहेको र त्यही क्षेत्रको वृद्धि दर 2% भन्दा पनि कम हुने अवस्था आएकाले आर्थिक वृद्धि दर धेरै खुम्चिएको आर्थिक सर्वेक्षणले देखाएको छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 24% मात्रै रहेको र गैर कृषि क्षेत्रको योगदान करिब 76% रहेको छ। चालू आर्थिक वर्षमा देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 24%, उद्योग क्षेत्रको 13.5% र सेवा क्षेत्रको योगदान 62.5% हुने अनुमान रहेको छ। चालू आर्थिक वर्षमा औद्योगिक क्षेत्रको उत्पादन 2% ऋणात्मक रहने सरकारले प्रक्षेपण गरेको छ। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 5% रहने अनुमान सरकारको छ। पछिल्लो 10 आर्थिक वर्षमा औद्योगिक उत्पादनको वृद्धि दर वार्षिक औसतमा 3.3% रहेको छ। देशका 7वटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशको सबैभन्दा धेरै 3.74% र बागमती प्रदेशको सबैभन्दा कम 1.80% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। त्यस्तै चालू आर्थिक वर्षमा कुल लगानी गत वर्षको तुलनामा 5% घटेर करिब 18 खर्ब रुपियाँ रहने अनुमान सरकारले गरेको छ। कुल गृहस्थ उत्पादनमा 41% सम्म पुगेको कुल लगानी चालू आर्थिक वर्षमा 32% मा सीमित हुने सरकारको अनुमान छ। आर्थिक सर्वेक्षणका अनुसार बढ़ी ब्याज दरका कारण कर्जा लगानीमा कमी र मूल्य वृद्धिका कारण आएको आर्थिक संकुचनले गर्दा लगानी प्रभावित भएको हो। यस अवधिमा विद्युत उत्पादन 31% बढेको आर्थिक सर्वेक्षणले जनाएको छ। फागुन मसान्तसम्म ऊर्जाको जडित क्षमता करिब 3000 मेगावाट पुगेको आर्थिक सर्वेक्षणले देखाएको छ। गत फागुनसम्ममा 95% को पहुँचमा विद्युत पुगेको छ। विद्युतमा पहुँच करिब 95% जनसंख्या पुगेको छ। समग्रमा सामाजिक तथा भौतिक पूर्वाधारको क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल भएको छ। यसपटकको आर्थिक सर्वेक्षणमा राष्ट्रिय जनगणना 2078 बमोजिमको जनसांख्यिक संरचना र जनसांख्यिक लाभलाई आर्थिक दृष्टिकोणबाट विश्लेषण गरी छुट्टै अध्यायको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै चालू आर्थिक वर्षमा सरकारले थप 104 किलोमिटर नयाँ सड़क निर्माण गर्नुका साथै यस अवधिमा 316 किलोमिटर सड़क ग्राभेल र 348 किलोमिटर कालोपत्रे गरेको छ। 8000 किलोमिटर भन्दा बढ़ी सड़क नियमित तथा पड्के मर्मत भएको सर्वेक्षणमा उल्लेख छ। फागुनसम्म 75 वटा पुलको निर्माण सम्पन्न भएको छ। चालू आर्थिक वर्षमा 44 वटा सार्वजनिक संस्थानहरूमध्ये 25 वटा नाफामा गएको आर्थिक सर्वेक्षणले देखाएको छ। नेपाल टेलिभिजन समाचारका लागि कमला अरियाल। टिकापुर हत्याकाण्डमा जेल जीवन बिताइरहेका रेशम चौधरी सहित 19 जनाको कैद सजाय माफी भएको छ। नेपाल सरकार मन्त्री परिषदको जेठ 12 र 14 गते बसेको बैठकको सिफारिश अनुसार राष्ट्रपतिबाट बाँकी कैद सजाय माफी भएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिका अनुसार टोप बहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा माफी भएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको जेठ 12 को बैठकको सिफारिशमा जेठ 15 गतेदेखि लागू हुने गरी रमेश थलङ भन्ने हेमबहादुर थलङ लिम्बू समेतका 475 जना र ज्येष्ठ नागरिक उदय नारायण गिरी समेत 7 जना गरी कुल जम्मा 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी भएको जनाएको छ। यसअघि सरकारले टिकापुर हत्याकाण्डका मुख्य योजनाकारका रूपमा जेल सजाय भोगिरहेका रेशम चौधरीलाई आम माफी दिन राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको थियो। 50% सजाय भुक्तान गरिसकेका केही कैदीहरूको सजाय मिनाहाका लागि सिफारिशको निर्णय भएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले तोकेको सजाय अनुसार चौधरीले 50% सजाय भुक्तान गरिसकेकाले सरकारले बाँकी सजाय माफीका लागि
सिफारिश गरेको हो। यसअघि जेठ 12 गते राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई आम माफीका लागि पठाइएको फाइल कार्यार्थ गृह मन्त्रालयमा फिर्ता पठाइदिनु भएको थियो। रेशम चौधरीको आम माफीका सम्बन्धमा प्रचलित कानून, यस सम्बन्धी अदालतबाट फैसला र सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानून बमोजिम गर्नु भनेर राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा फाइल फिर्ता गरेको थियो। सरकारले विशेष अवसरमा राम्रो चालचलन भएका र 50% कैद भुक्तान गरेका कैदी बन्दीहरूको बाँकी कैद सरकारको सिफारिशमा राष्ट्रपतिले माफी दिन सक्ने नेपालको संविधानमा व्यवस्था रहेको छ। मन्त्री परिषद बैठकले यस्तै योजना आयोगको सदस्यमा अनिता ढुङ्गाना शाहलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अहिले मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र पूर्व राजदूतहरूले आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रहितका बारेमा सकारात्मक सुझाव दिएको बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पूर्व प्रधानमन्त्री लगायत सरकारवालासँगको छलफलपछि प्रधानमन्त्रीले सुझाव लिने क्रम जारी रहेको भन्दै अहिलेसम्म आएका सुझावहरू सकारात्मक रहेको जानकारी दिनुभएको छ। भारत भ्रमणका बारेमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री सबै दलका नेताहरू र विज्ञहरूको सुझाव लिने क्रम चलिरहेको पनि प्रधानमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा हुने सम्झौता राष्ट्रिय सहमतिमै हुने दावी समेत गर्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 गते भारत भ्रमणमा जान लागेको जानकारी दिनुहुँदै यस पटकको भारत भ्रमण विशिष्ट र राष्ट्रिय हितलाई महत्व दिने खालको हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्नुहुँदै भ्रमणका क्रममा सन् 2019 देखि रोकिएको व्यापार पारवहन सम्बन्धी सन्धि खुलाउने प्रयास हुने, हवाई रूट थप्ने विषयमा ब्रेक थ्रू गर्ने, वर्षौंदेखि रोकिएको पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई शुरू गर्ने, सीमा समस्या सम्बोधन गर्ने गरी सरकारले तयारी गरेको बताउनुभयो। साथै नेपालको अहितमा कुनै सम्झौता तथा सहमति नगर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नु भएको छ। दुवै देशको जुन तयारीको क्रम चलेको छ र हामी पनि लगातार भारत भ्रमणलाई सफल बनाउन, त्यो नेपालको राष्ट्रिय हित, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ र अहिले हामीले एकातिर ट्रेड एन्ड ट्रान्जिट यो व्यापार पारवहन सम्बन्धी 2019 देखि त्यो रोकिएर बसेको छ, त्यसलाई अहिले खुल्ने सम्भावना छ। त्यो नेपालको लागि, नेपाली जनताको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास मैले लिएको छु। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयलाई आविष्कार र अनुसन्धान केन्द्रका रूपमा विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। शैक्षिक बेरोजगारी राष्ट्रको मूल समस्या भएको बताउँदै देशभित्रै उद्यमशील वातावरण निर्माण गरी रोजगारी सृजना, स्वरोजगारी र समृद्धि हासिल गर्ने उच्च शिक्षाका पाठ्यक्रम निर्माण गर्नेतर्फ प्राध्यापकहरूले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ लगायतका शीर्ष नेता एवं प्राध्यापक संगठनका नेताहरूको सहभागिता रहेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। संघीय संसदबाट दुवै सदनको संयुक्त बैठक तथा संयुक्त समिति सम्बन्धी नियमावली पारित भएको छ। संघीय संसदको आज बसेको संयुक्त बैठकले नियमावली पारित गरेको हो। संयुक्त नियमावलीमा परेका केही संशोधन फिर्ता भएका थिए भने बाँकी संशोधनलाई आजको संयुक्त बैठकको बहुमतले अस्वीकृत गरेको थियो। संयुक्त बैठक तथा संयुक्त समिति सम्बन्धी नियमावलीको मस्यौदा प्रतिवेदनमाथि संशोधन सहितको दफावार छलफलका क्रममा सांसदहरूले भने नियमावलीमा साविकको भन्दा केही परिवर्तन हुन नसकेको भन्दै संशोधन प्रस्ताव राख्नु भएको थियो। साथै उहाँहरूले संसदीय सुनवाई गठन बिना संवैधानिक परिषदले गरेका सिफारिश स्वतः अनुमोदन हुने विषय राखिएको भन्दै आपत्ति जनाउनु भएको थियो। ध्यान दिएको खै
बिना सुनवाई नियुक्ति हुन सक्ने भने आयुक्तहरू सदस्यहरूको नियुक्ति हामीले विगतमा पनि हामीले हेर्यौं कसरी भए कहाँ कसरी भए भन्ने कुरा र अहिले तिनीहरूको क्षमतामाथि प्रश्न उठाउँछ। संघीय संसदबाट संयुक्त नियमावली पारित भएसँगै संघीय संसदका संयुक्त समितिको बैठक बस्न अब बाटो खुलेको छ। संघीय संसद अन्तर्गत संसदीय सुनवाई र राज्यका नीति तथा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति गरी 2वटा संयुक्त समितिहरू रहेका छन्। सांसदहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण आयोगमा निष्पक्ष र स्वतन्त्र व्यक्ति नियुक्त गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै उहाँहरूले सुशासन कायम गर्न दुवै आयोगलाई अधिकार सम्पन्न कानून बनाएर प्रभावकारी बनाइनुपर्नेमा जोड़ दिनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने सांसदहरूको भनाइ छ। सांसदहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा निष्पक्ष स्वतन्त्र व्यक्ति नियुक्त हुनुपर्ने बताउनुभयो। त्यस्तै सार्वजनिक संस्थान सधैँ घाटामा हुने गरेको भन्दै ती संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गरी नतिजामुखी बनाइनुपर्ने खाँचो समेत सांसदहरूले औल्याउनु भएको छ। भोलि जेठ 15 अर्थात गणतन्त्र दिवस। देशमा गणतन्त्र स्थापना भएको पनि 15 वर्ष पूरा हुनेछ। गणतन्त्रको 15 वर्षलाई विभिन्न ढंगले विभिन्न कोणबाट नेपाल टेलिभिजनको समाचारमा हामी केही दिनदेखि विश्लेषण र विशेष गरेर स्मरण गर्दै आइरहेका छौं। यही क्रममा प्रस्तुत छ गणतन्त्र विशेष। देशमा गणतन्त्र आएपछि बनेका संरचनाहरूमा जनप्रतिनिधिहरूले जिम्मेवारी वहन गर्दै आएका छन्। कतिपय यस्ता पनि जनप्रतिनिधि छन् जो साग बेचेर परिवारको पालन पोषण गर्नुको साथै जनसेवाको लागि पनि समय व्यवस्थापन गर्छन्। ललितपुर महानगरपालिका 10 का वडा सदस्य तुलसी परियारको दैनिकी पनि यस्तै छ। हेरौं यो रिपोर्ट। सूर्यको किरणले धरती टेक्न नपाउँदै उनको दैनिकी प्रारम्भ हुन्छ। एका बिहानै काठमाडौँको टुकुचा पुगेर ललितपुरको कुपण्डोल स्थित लामपाटीमा रहेको डेरामा फर्किँदा समेत झिसमिसे उज्यालो भइसकेको हुँदैन। टुकुचाबाट बिक्री गर्ने तरकारी लिएर कुपण्डोल हनुमान मन्दिर नजिक फर्केपछि उनको जीविकोपार्जनको आधार शुरू हुन्छ। बिहानभरि घर खर्चको जोहोका लागि व्यस्त रहने उनी त्यसपछि केही समय निमोनियाबाट पीड़ित श्रीमानको सेवामा समर्पित हुन्छन्। दिउँसोको समय उनले आफ्ना ओडावासीको लागि सदुपयोग गर्छिन्। ललितपुर महानगरपालिका वडा नम्बर 10 बाट दलित सदस्यमा निर्वाचित 45 वर्षीय तुलसी परियारको यो दैनिकीले उनलाई जति सक्रिय बनाएको छ त्यत्तिकै व्यस्त पनि। गणतन्त्रले नै नागरिकका सन्ततिलाई नीति निर्माण तहसम्म पुर्याएको छ भन्ने कुराको यो एउटा उदाहरण हो। वडा कार्यालयमा पुगेर जनतासँग साक्षात्कार गर्न पाउँदा उनी जति खुशी र उत्साहित हुन्छन् त्यत्तिकै उनको उपस्थिति आफैमा आम जनताका लागि गर्व र हर्षको विषय पनि हो। फेरि साँझ 6 बजेदेखि राति 9 बजेसम्म उनी सोही स्थानमा तरकारी बेच्न पुग्छिन्। औपचारिक शिक्षा नलिएकी तुलसीलाई ओडामा रहँदा भेटिने सेवाग्राहीहरूले नै काम गर्न सिकाउँदा आफूलाई खुशी लाग्ने बताउँछिन्। 2 बजे राति गयो सामान लिएर आयो अनि त्यहाँबाट सामानहरू राख्यो अनि बिहान गयो अनि फेरि खानासाना पकायो एकैछिन आयो फेरि बेच्यो अनि 12 बजे जान्छु। मान्छे अब बाहिर निस्किन पाइँदो रहेछ, सबैलाई बुझाउन सक्ने एउटा दिमाग चाहिँदो रहेछ। अब यही हो ओडामा बसेपछि अब धेरै नै भारी पनि हुँदो रहेछ है। अब म यस्तो मान्छे भएर पनि मैले बुझाउन सक्दिनँ छु भन्ने चाहिँ एउटा हल्का पहिला पनि अब जिम्मेवारी थियो आफ्नो घरको। अनि यसको म एकैको परिवारलाई मात्रै हुने रहेछ, अरू सबैलाई पनि मैले बुझाउन सक्नु यसको मात्र चाहिँदो रहेछ भन्ने चाहिँ म त यस्तो छु। अहिले काठमाडौँ ठाउँमा पढे लेखेको छन्, अब खासै मलाई चाहिँ सिकाउने आउनुहुन्छ के धेरैजना चाहिँ यस्तो गर यस्तो गर यस्तो गर भनेर धेरै माया गर्नुहुन्छ। तरकारी बेचेर दिनमा 500 देखि 1000 सम्म कमाउने गरेको उनी भन्छिन्। त्यही पैसा घर र बिरामी श्रीमानको उपचारमा खर्च गर्ने गरेकी छिन्। उनी आफ्नो जीवनका विषयमा हामीसँग कुराकानी गर्दै गर्दा भावुक पनि भइन्। जनआन्दोलनको जगमा स्थापित यो व्यवस्थाको सबैभन्दा धेरै लाभ जनताले नै पाउनुपर्छ भन्ने विश्वव्यापी मान्यता तुलसी परियारमा प्रतिबिम्बित हुन्छ। तुलसी एकजना प्रतिनिधि पात्र मात्रै हुन्।
लोकतन्त्रले सबैलाई आफ्नो कुरा बोल्न सक्ने बनाएको उनको भनाइ छ। अब पहिला बाहिर निस्किन पाइन्थेन, अहिले लोकतन्त्र भनेपछि चाहिँ अब भनौँ न आइने मान्छेले अलिक खुल्ला अब हिँड्न पाइयो, घरबाट नै अब पठाउनुहुन्छ, अब अगाडि बढाइ भनेर त्यही हो जस्तो लाग्यो। गणतन्त्र भनेको जनताको जीवनमा पनि आउने परिवर्तन हो। गणतान्त्रिक शासन व्यवस्थाले यस्ता धेरै अवसरहरू सृजना गरेको छ जुन समाजका विभिन्न क्षेत्रमा देख्न सकिन्छ। लोकतान्त्रिक गणतन्त्र जन अनुभूतिबाट प्रमाणित हुँदैछ भन्ने कुराको यो एउटा उदाहरण पनि हो। क्यामेरामा शिव पंगेनीका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन। राज्य सञ्चालनमा स्थायी संयन्त्र मानिने कर्मचारी तन्त्रको भूमिकामा पनि देशको शासन प्रणालीको सफलता जोडिन्छ। राजनीतिले गरेको नीतिलाई कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कर्मचारी तन्त्रले निर्वाह गरेको हुन्छ। तर यी दुई बीच समन्वयात्मक रूपबाट कार्य हुन नसक्दा राज्यका दीर्घकालीन उद्देश्य प्राप्त हुन कठिन हुने विज्ञहरूको भनाइ छ। राज्य सञ्चालनमा राजनीति र कर्मचारीको उत्तिकै भूमिका हुने भएकोले कर्मचारी तन्त्रमा समसामयिक सुधार गरिनु आवश्यक ठानिन्छ। गणतन्त्र स्थापनापछि मुलुकको स्थायी प्रशासन कर्मचारी तन्त्रलाई सबल र चुस्त बनाउन संरचनागत व्यवस्था गरियो। तर गणतन्त्र आएको 15 वर्ष बितिसक्दा पनि संरचनाको सन्तोषजनक कार्यान्वयन नहुँदा नेपालको सार्वजनिक प्रशासनका आशातीत सुधार नदेखिएको विज्ञहरूको ठम्याइ छ। नेपालको अहिलेको शासन प्रणाली विश्वमै उत्कृष्ट मानिएको प्रणाली हो, तर पनि सेवा प्रवाहमा जनताले खोजे जस्तो परिवर्तन हुन नसकेको प्रशासनविद पूर्व सचिव उमेश प्रसाद मैनालीको विश्लेषण छ। राणाकालमा भएको कर्मचारी तन्त्र, संसदीय व्यवस्थामा भएको कर्मचारी तन्त्र, पञ्चायतमा भएको कर्मचारी तन्त्र, बहुदलमा भएको कर्मचारी तन्त्र र अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा भएको कर्मचारी तन्त्रमा पनि जनताका गुनासा उस्तै भएकाले कर्मचारी तन्त्रमा खासै परिवर्तन नदेखिएको उहाँको भनाइ छ। मन्त्री हो, उसले दिएको कानून अन्तर्गत आदेशहरू कार्यान्वयन गर्नुपर्छ, तर अन्ततोगत्वा आफूले सेवा दिने जनताप्रति पनि एकाउन्टेबल हुनुपर्छ। यस्तो खालको कर्मचारी तन्त्र, जुन कर्मचारी तन्त्र जनप्रिय हुन्छ, जसले जनताको आवाज नीति निर्मातासम्म लगिदिन्छ, नीति निर्माताका कुराहरू जनतासम्म पुर्याउँछ, त्यसलाई हामी बफर रोल भन्छौँ। बफर रोल त्यस्तो खेल्न सक्ने कर्मचारी तन्त्र चाहिन्छ। अब हामी अझ पनि पहिलेकै पाराले शासन शैलीमा सेवा दिने खालको कुरा गर्छौँ कर्मचारी तन्त्रले, त्यो ठिक होइन। नेपालमा विक्रम सम्वत 2063 सालमा अन्तरिम संविधान जारी भएपछि नै पहिलो पटक आरक्षण नीति लागू गर्ने संवैधानिक, कानूनी र नीतिगत बाटो खोलेको हो। निजामती सेवा ऐन 2049 दोस्रो संशोधन 2064 ले निजामती सेवामा खुल्लातर्फ हुने कुल रिक्त पदको 45% महिला, आदिवासी र जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएका क्षेत्रका लागि छुट्याउने व्यवस्था गरेको छ। नेपालको सार्वजनिक प्रशासनमा करिब 1 लाख भन्दा बढी कर्मचारी कार्यरत छन्। यसकै हाराहारीमा सेना छन्, प्रहरी तथा शिक्षकको पनि ठूलो संख्या छ। यति ठूलो जनशक्तिको लागि ठूलै खर्च हुने भए पनि प्रभावकारी काम गरेको पाइँदैन। 2072 सालमा संविधान जारी भएपछि हाल संघ सरकार, प्रदेश सरकार 7, स्थानीय सरकार 753 गरी 761 वटा सरकार कार्यरत छन्। यी निकायहरूको मुख्य कार्य भनेको जनतालाई सेवा प्रवाह गर्नुको अतिरिक्त विकास निर्माण कार्य सञ्चालन गर्नु हो। तर हालसम्म पनि संघीय निजामती सेवा ऐन बन्न सकेको छैन। यसले गर्दा प्रदेश कर्मचारी सञ्चालन व्यवस्थित गर्न अप्ठ्यारो परेको देखिन्छ। सेवा ऐनको अभावमा प्रदेश र स्थानीय सरकारको संरचना र कर्मचारीको खटनपटन, सरुवा बढुवा पुरस्कारमा स्वेच्छाचारी प्रवृत्ति व्यक्त भएको पनि पूर्व सचिव मैनालीको भनाइ छ। क्यामेरामा प्रकाश महतको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। तमोर जलाशययुक्त जलविद्युत परियोजना अघि बढाउने जिम्मा पाएको चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेशन अफ चाइना लिमिटेडलाई पत्राचार गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री कार्यालयमा आज बसेको लगानी बोर्डको बैठकले 756 मेगावाट उत्पादन क्षमताको परियोजनालाई अगाडि बढाउने कि नबढाउने भन्ने बारेमा पत्राचार गर्ने निर्णय गरेको हो। आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनमा हालसम्म भएका प्रगति र समग्र स्थितिबारे पीसीसीएलको धारणा बुझ्न पत्राचार गर्ने निर्णय गरिएको लगानी
बोर्डको बैठकले जनाएको छ। आजको बैठकले 669 मेगावाट क्षमताको तल्लो अरूण जलविद्युत परियोजनाको पीडीए स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने पनि निर्णय गरिएको छ। लगानी बोर्डको यसअघिको बैठकले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा विभिन्न मन्त्रालय तथा निकायका प्रतिनिधि सदस्य रहेको वार्ता समिति गठन गरेर सतल जलविद्युत निगमसँग वार्ता मार्फत पीडीए मस्यौदा टुङ्गो लगाउने जिम्मा दिएको थियो। यस्तै लगानी बोर्डको अघिल्लो बैठकले तल्लो अरूण जलविद्युत परियोजनाका लागि 92 अर्ब 68 करोड़ बराबरको लगानी स्वीकृत गरेको थियो। नेपाल विद्युत प्राधिकरणले यो वर्षको विद्युत निर्यात शुरू गरेको छ। वर्षासँगै खोला नालामा पानीको बहाव बढेर विद्युत उत्पादन वृद्धि भएपछि प्राधिकरणले शनिबारदेखि विद्युत निर्यात शुरू गरेको हो। प्राधिकरणले हिजो राति 600 मेगावाट आवर विद्युत इण्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा निर्यात गरेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। अहिले 100 मेगावाट शुरू भएको विद्युत निर्यात उत्पादनको अवस्था अनुसार निर्यात निर्धारित हुँदै जाने पनि उहाँले जानकारी दिनुभयो। प्राधिकरणले गत वर्ष पुस 3 गतेदेखि निर्यात बन्द गरेको थियो। प्राधिकरणले भारतको बिहार राज्यको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा पनि विद्युत पुर्याउने पहल जारी राखेको जनाएको छ। गत चैत पहिलो साता नेपालले बिहार राज्यको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने निर्णय गरेको थियो। बिहारसँगको यो समझदारी कार्यान्वयनमा ल्याउन नसके यो वर्षको वर्षायाममा 1000 मेगावाटसम्म विद्युत खेर जाने अवस्था रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हिमाली क्षेत्रमा देखिएको टेलिकमको नेटवर्कको समस्या समाधानमा चासो व्यक्त गर्नुभएको छ। सगरमाथा आरोहणको 70औं वार्षिक समारोहमा हुलाक सेवा विभाग, फिलाटेलिक तथा हुलाक व्यवस्थापन कार्यालयले प्रकाशन गरेको संस्मरणात्मक आवरणमा आज टाँचा लगाउँदै मन्त्री शर्माले हिमाल आरोहण गर्ने क्षेत्रको बेस क्याम्प र सोभन्दा माथि टेलिकमको नेटवर्कमा देखिएको समस्याप्रति ध्यान आकर्षण भएको बताउनुभयो। नेपाल पर्यटकीय हिसाबले अत्यन्तै महत्वपूर्ण मानिएको र हिमाल आरोहण नेपालीका लागि गौरवको कुरा भएको उल्लेख गर्नुहुँदै मन्त्री शर्माले हिमाल आरोहणका धेरै सम्भावना भएको पनि बताउनुभयो। क्षेत्र हो हिमाल आरोहणको क्षेत्र, त्यसकारणले गर्दाखेरि त्यो हिमाल आरोहण विभिन्न हिमालहरू छन्। हिमाल आरोहणका गर्न नसक्ने मान्छेहरूलाई पनि हिमाल आरोहण गरेको फिलिङ हुने गरेर त्यस्ता सामग्रीहरू प्रसार गर्न पनि सकिँदो रहेछ। यतातिर पनि हामी सबैको ध्यान जाओस्। सन् 1953 मे 29 तारिकका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्यूजील्याण्डका एडमन्ड हिलारीले सगरमाथामा पहिलो पाइला टेक्न सफल भएको यो क्षणलाई सगरमाथा सफल आरोहण नाम दिएर मनाउँदै आइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामुदायिक संस्था, आमा समूह, क्लब लगायतका तल्लो तहसम्म सूचनाको हक पुर्याउनु पर्नेमा जोड़ दिनु भएको छ। राष्ट्रिय सूचना आयोगको सहयोगमा सूचनाको हकका लागि राष्ट्रिय महासंघले आयोजना गरेको 2 दिने प्रशिक्षण तालिम कार्यक्रम समापन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले संविधानमा मौलिक हकका रूपमा राखिएको सूचनाको हक सबै नागरिकले पाउने गरी अभियान चलाउन आह्वान गर्नुभयो। सूचनाको हक माग्नेले मात्र पाउने होइन, सबै नागरिकले पाउनुपर्ने, सार्वजनिक महत्वका विषयमा सूचना लिएर यसको प्रयोग गर्न नसक्नेलाई दिने दायित्व पनि अभियान कर्मीको हुने संचार मन्त्री शर्माको भनाइ छ। कुराले त्यसको भविष्य निर्धारण गर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले आफ्नो भविष्य निर्धारण गर्नको निम्ति श्रोताको रुचिमा आएको परिवर्तन, श्रोताको एउटा क्षमतामा आएको परिवर्तनलाई पनि ध्यान दिन सक्यौं र कन्टेन्टलाई त्यो ढंगले विकास गर्न सक्यौं भने मलाई लाग्छ कुनै पनि चीजहरु फेज आउट हुँदैनन् भन्ने लाग्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सरकारले आगामी वर्षको बजेट भोलि ल्याउँदै राष्ट्रिय योजना आयोगद्वारा 16 खर्ब 88 अर्बको सीमा तय। चालू आर्थिक वर्षमा 2% हाराहारी मात्रै आर्थिक वृद्धि दर हुने अनुमान। टिकापुर हत्याकाण्डमा जेल जीवन बिताइरहेका रेशम चौधरीको बाँकी कैद मिनाहा। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा रेशम सहित करिब 500 जनाको सजाय माफी। भारत भ्रमण विशिष्ट र राष्ट्रिय हितलाई महत्व दिने किसिमको हुने प्रधानमन्त्रीको भनाई। व्यापार पारवहन सम्बन्धी सन्धि, हवाई रूट थप्ने विषय मुख्य एजेन्डा। नेपालमा गणतान्त्रिक व्यवस्था शुरू भएको 15 वर्ष पूरा। भोलि गणतन्त्र दिवस भव्य रूपमा मनाइँदै राजनैतिक प्रतिनिधित्व लगायत आर्थिक सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति। यो वर्ष पनि विद्युत निर्यात शुरू। बिहारको प्रसारण ग्रिड मार्फत विद्युत निर्यात सहमति कार्यान्वयन नभई वर्षायाममा 1000 मेगावाटसम्म विद्युत खेर जाने सम्भावना।
विश्वको शीर्ष अर्थतन्त्र भएको मुलुक अमेरिका पनि आर्थिक संकटको जोखिममा। अर्थतन्त्रमाथिको संकट टार्न ऋणको उच्चतम सीमा बढ़ाउने राष्ट्रपतिको प्रस्तावमा विपक्षी दलको पनि सहमति। र काजाखस्तानलाई हराउँदै एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल कपको उपाधि भारतलाई उज्बेकिस्तानलाई पराजित गर्दै नेपाल प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 124 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश सभामा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। पुँजी निर्माण, उत्पादकत्व र उत्पादन अभिवृद्धि तथा रोजगारीको अवसर सृजनाका लागि लगानी केन्द्रित गर्ने नीति लिइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेशको सन्तुलित विकास र समृद्धिमा योगदान गर्न सक्ने उच्च प्रतिफलयुक्त ठूला आयोजनाको पहिचान गरी कार्यान्वयनमा लैजाने पनि नीति लिइने उल्लेख गरिएको छ। यस्तै स्थानीय तह र निजी क्षेत्रसँगको साझेदारीमा एक प्रदेश निर्वाचन क्षेत्र, एक प्रांगारिक मल उत्पादन कारखाना स्थापना गर्ने नीति लिइने उल्लेख गरिएको छ। कोशी प्रदेशको दोस्रो तथा बजेट अधिवेशन विराटनगरमा शुरू भएको छ। विराटनगर स्थित प्रदेश सभामा शुरू भएको बजेट अधिवेशनमा प्रदेश सांसदहरूले प्रदेशको नामाकरणका बारेमा पहिचानवादीहरूले गरिरहेको आन्दोलन र मागका बारेमा छलफल गर्न प्रदेश सरकारले वार्ता समिति बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँहरूले प्रदेश नामाकरणबारे हिंसात्मक आन्दोलन भइरहेकाले तत्काल वार्ता समिति बनाउनु पर्ने माग गर्नुभयो। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले प्रदेशको नामाकरण संविधान र कानून अनुसार गरिएकाले संवैधानिक हिसाबले नै यसको निरूपण हुने र पहिचानवादीहरूले गरिरहेको आन्दोलनलाई शान्तिपूर्ण बनाउन आग्रह गर्नुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ स्थित नीलगिरी खोलामा 110 मेगावाट क्षमताका 2वटा जलविद्युत आयोजना निर्माणको 80% काम सकिएको छ। अन्नपूर्ण र नीलगिरी हिमालबाट बगेर आउने नीलगिरी खोलामा 38 मेगावाट क्षमताको नीलगिरी पहिलो र 71 मेगावाट क्षमताको नीलगिरी दोस्रो जलविद्युत आयोजना निर्माणाधीन छन्। विक्रमसम्म 2076 देखि शुरू भएको 2वटै आयोजनाको प्रवर्धक कम्पनी नीलगिरी हाइड्रो पावरले संरचना निर्माण अन्तिम चरणमा पुगेको जनाएको छ। नीलगिरी हाइड्रो पावरका इन्जिनियर रत्न बमजन तामाङले सुरुङ, विद्युत गृह, बाँध र प्रसारण लाइन निर्माणलाई पूर्णता दिन धमाधम काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार दुवै आयोजनाको बाँध स्थल, सुरुङ खन्ने र विद्युत गृह निर्माणको काम सकिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अमेरिकामा आयोजना हुने रकेट उडान सम्बन्धी प्रतियोगिता स्पेस स्पोर्ट्स कप 2023 मा सहभागी हुन जाने नेपाली टोलीलाई सरकारले सक्दो सहयोग गर्ने बताउनु भएको छ। नेपाली युवा वैज्ञानिकले निर्माण गरेको श्री नामक रकेट अवलोकन गरेपछि उप प्रधानमन्त्री श्रेष्ठले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अमेरिका जाने टोलीको माग अनुसार भिजाको व्यवस्था गर्न र अन्य आवश्यक सहयोग एवं समन्वय गर्न सरकार तयार रहेको बताउनु भएको हो। सबै आवश्यकताहरू पूरा गर्दा एउटा सुखी नेपाली, खुशी नेपालीको सपना पूरा हुन्छ। त्यस क्रममा विज्ञान र प्रविधिको अधिकतम प्रयोग नगरिकन सम्भव छैन। विज्ञान र प्रविधिसँग जोडेर मात्रै त्यो हाम्रो सपना, हाम्रो उद्देश्य पूरा हुन सक्छ। मेकानिकल इन्जिनियर CCRGC को नेतृत्वमा तयार पारिएको रकेट स्याटेलाइट राख्ने प्रयोजनका लागि उपयोगी हुने बताइएको छ। 4 किलोग्राम तौल उठाउन सक्ने रकेट 15 जनाको समूहले 10 महिनामा तयार पारेका हुन्। साहित्यकार रमेश क्षितिजको पर्वतमा बटुवा घाम शीर्षकको पुस्तक लोकार्पण गरिएको छ। सिन्धुपाल्चोकको सुकुटेमा आयोजित एक कार्यक्रमको बीचमा सिन्धुपाल्चोकमै प्रमुख जिल्ला अधिकारीका रूपमा कार्यरत साहित्यकार क्षितिजको पुस्तक लोकार्पण गरिएको हो। कथा, निबन्ध, कविता र गीत लेखनमा समेत सक्रिय साहित्यकार क्षितिजको पछिल्लो कृतिसँगै उहाँको साहित्यिक व्यक्तित्वको बारेमा वक्ताहरूले त्यसवखत चर्चा गर्नुभएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग, आन्तरिक ऋणको उच्चतम सीमा बढ़ाउने विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेन र रिपब्लिकन पार्टीका केभिन म्याकर्थी बीच सहमति जुटेको छ। विश्वव्यापी अर्थतन्त्र संकट उन्मुख भइरहेको परिवेशमा शीर्ष अर्थतन्त्र अमेरिकामा अर्को मन्दी हुने सम्भावना समेत बढ़ेको छ। अमेरिकी वाणिज्य विभाग प्रमुख जेनेट एलेनले अमेरिकाको राज्यकोषमा भएको रकमले जुन 1 तारिकसम्मका लागि मात्रै खर्च धान्न सक्ने जानकारी दिँदै राष्ट्रपति कार्यालय व्हाइट हाउसमा आन्तरिक ऋणको सिलिङ बढ़ाउन पत्राचार गर्नुभएको थियो। बाइडेन र रिपब्लिकन पार्टी प्रमुख बीच सहमति जुट्न नसक्दा अमेरिकी अर्थतन्त्र
टाट पल्टिने खतरा बढ्दै गएको थियो। हाल अमेरिकाको कुल आन्तरिक ऋणको अधिकतम सीमा 31 खर्ब 40 अर्ब अमेरिकी डलर रहेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सरकारले बजेट घोषणा गर्दा 100% बजेट कार्यान्वयन गर्ने लक्ष्य लिएको हुन्छ, तर सो अनुरूपको खर्च भने भएको छैन। भोलि आगामी वर्षको बजेट सार्वजनिक हुँदैछ, तर सरकारको पुँजीगत खर्च भने आजसम्ममा कुल बजेटको 35% मात्रै हुन सकेको छ। सरकारले सोमबार आगामी वर्षको बजेट सार्वजनिक गर्दैछ, तर अहिलेसम्म सरकारले चालू आर्थिक वर्षको बजेटको 69.44% मात्र खर्च गर्न सकेको छ, जसमा पुँजीगत खर्च 35.31% मात्र रहेको छ। चालू आर्थिक वर्षमा गत वर्ष भन्दा 2%ले मात्र पुँजीगत खर्च बढी भएको छ। गत वर्षको यही अवधिमा पुँजीगत खर्च 33% रहेको थियो, तर चालू आर्थिक वर्षमा मासिक 10% का दरले पुँजीगत खर्च गर्ने सरकारले लक्ष्य लिएको थियो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आइतबारसम्म सरकारको चालू खर्च 69.44%, पुँजीगत खर्च 35.61% र वित्त व्यवस्थापन खर्च 61.32% रहेको छ। पूर्वाधार विकास र आयोजनाहरू कार्यान्वयनको पाटो कछुवाको गतिमा हिँड्दा बजेट विकास खर्च भने हुन नसकेको विज्ञहरूले बताएका छन्। बजेट निर्माण गर्दा केही आयोजना, तयारी र अध्ययन बिना निर्माण हुने भएकाले पनि पुँजीगत खर्चमा समस्या देखिएको अर्थ मन्त्रालयको भनाइ छ। बजेट सार्वजनिक जेठ 15 मा हुने भए पनि आर्थिक वर्ष सुरु हुन अझै 1.5 महिना बाँकी रहेका कारण पुँजीगत खर्चमा वृद्धि हुने भनाइ मन्त्रालयको छ। हामीले संघीय व्यवस्था अपनाएका छौं र 3 तहका सरकार चाहिँ हाम्रो अहिले संविधानले व्यवस्था गरेको छ र हामीले स्थानीय तह र प्रदेश सरकारलाई चाहिँ केही 4 किसिमको के वित्तीय हस्तान्तरण चाहिँ गर्छौं र त्यो वित्तीय हस्तान्तरण अन्तर्गत पैसा चाहिँ चालुमै देखिन्छ। उहाँलाई पठाएको पैसा सबै त्यो पुँजीगत प्रकृतिकै खर्च हुन्छ, अधिकांश चाहिँ एक्सपेन्डिचर चाहिँ पुँजीगत प्रकृतिको हुन्छ, तर अब संघीय सरकारको कोषमा चाहिँ त्यो चालुबाट जाने हुनाले त्यसले गर्दाखेरि चालु खर्च चाहिँ अलि बढी देखियो, पुँजीगत खर्च चाहिँ कम देखियो। वास्तविक पुँजीगत खर्च चाहिँ अब बढी नै हुन्छ योभन्दा। यसैगरी मन्त्रालयले आगामी दिनमा बजेट समयमा कार्यान्वयनका लागि अनुगमनको पाटोलाई निरन्तरता दिने जनाएको छ। पुँजीगत खर्च नहुनको प्रमुख कारण खोजी त्यसको समाधानका लागि कदम अघि चाल्ने मन्त्रालयको भनाइ छ। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्बको बजेट विनियोजन गरेको थियो। क्यामेरामा विनय देशरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक पछि अब खेल समाचार। काठमाडौँमा भएको एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल कपको उपाधि भारतले जितेको छ। दशरथ रंगशाला स्थित कवर हलमा भएको खेलमा कजाकिस्तानलाई सोझो सेटमा 3-0 ले हराउँदै भारतले उपाधि जितेको हो। प्रतियोगितामा अपराजित रहेको कजाकिस्तान फाइनलमा भने भारतसँग पराजित भएको छ। सेन्ट्रल एसियाका 2 बलिया टीम भारत र कजाकिस्तानले यसअघिको 2 संस्करण खेलेका थिएनन्। डेब्यू प्रतियोगितामै फाइनलमा पुगेको भारतले उपाधि उचालेको हो। यसैबीच उज्बेकिस्तानलाई हराउँदै नेपालले प्रतियोगितामा तेस्रो स्थान हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा तेस्रो स्थानको लागि भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गरेको हो।
चीनमा हुने 19औं एसियाली खेलकुदका लागि बक्सिङ खेलाड़ीको छनौट शुरू भएको छ। सातो बाटो स्थित बक्सिङ हलमा खेलाड़ी छनौट शुरू भएको हो। आजको प्रतिस्पर्धामा 51 किलो तौलसम्ममा नेपाल प्रहरीका चन्द्रबहादुर थापा, 57 केजी तौलसम्ममा H2O का बुद्ध ज्ञानजु लामा छनौट हुनु भएको छ। यस्तै नेपाली सेनाका दिपेश लामा 71 केजी तौलसम्ममा तथा 80 केजी तौलतर्फ सेनाकै दीपक श्रेष्ठ छनौट हुनुभयो। यस्तै 91 किलो तौलसम्मतर्फ एपीएफ का रविन नेपाल छनौट हुनुभयो। यस्तै महिलातर्फ 50 केजी तौलमा H2O की अस्मिता दुवाल, 54 केजी तर्फ नेपाली सेनाकी मिनु गुरूङ छनौट हुनुभएको छ। यस्तै 57 केजी तर्फ नेपाली सेनाकी चन्द्रकला थापा, 60 केजी तर्फ नेपाली सेनाकी वर्षा श्रेष्ठ तथा 66 केजी तर्फ नेपाली सेनाकी निरु गुरूङ छनौट हुनुभयो। 75 केजी तर्फ एफएफ का मिनता राई छनौट हुनुभयो। आजको प्रतिस्पर्धामा उपविजेता भएका खेलाड़ीले लेखका आधारमा पुनः भोलि खेल्ने मौका पाउने बक्सिङका प्रमुख प्रशिक्षक प्रचण्ड शर्माले जानकारी दिनुभयो। उन्नाइसौं एसियाली खेलकुद आगामी असोज 6 देखि 20 गतेसम्म चीनमा हुँदैछ। मेन्सको 7 वटा, वुमेन्सको 6 वटा हो। त्यसमा 39 जना खेलाड़ीहरूबाट एउटा वेटमा 3 जना खेलाड़ीहरू छन्। अब मौसम सम्बन्धी जानकारी। हाल कोशी र मध्य प्रदेशका पहाड़ी भागमा मेघ गर्जनसहित केही स्थानमा पानी पर्ने र बाँकी भागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारले आगामी वर्षको बजेट भोलि ल्याउँदै राष्ट्रिय योजना आयोगद्वारा 16 खर्ब 88 अर्बको सीमा तय। चालू आर्थिक वर्षमा 2% हाराहारी मात्रै आर्थिक वृद्धि हुने अनुमान। टिकापुर हत्याकाण्डमा जेल जीवन बिताइरहेका रेशम चौधरीको बाँकी कैद मिलाहा। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा रेशमसहित करिब 500 जनाको कैद माफी। भारत भ्रमण विशिष्ट राष्ट्रिय हितलाई महत्व दिने किसिमको हुने प्रधानमन्त्रीको भनाई। व्यापार पारवहन सम्बन्धी सन्धि, हवाई रूट थप्ने विषय मुख्य एजेण्डा। नेपालमा गणतान्त्रिक व्यवस्था शुरू भएको 15 वर्ष पूरा। भोलि गणतन्त्र दिवस भव्य रूपमा मनाइँदै राजनीतिक प्रतिनिधित्व लगायत आर्थिक सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति। यो वर्ष पनि विद्युत निर्यात शुरू। बिहारको प्रसारण ग्रिड मार्फत विद्युत निर्यात सहमति कार्यान्वयन नभए वर्षायाममा 1000 मेगावाटसम्म विद्युत खेर जाने सम्भावना। विश्वको शीर्ष अर्थतन्त्र भएको मुलुक अमेरिका पनि आर्थिक संकटको जोखिममा। अर्थतन्त्रमाथिको संकट टार्न ऋणको उच्चतम सीमा बढाउने राष्ट्रपतिको प्रस्तावमा विपक्षी दलको पनि सहमति। र काजाखस्तानलाई हराउँदै एनएसजी कावा अन्तर्राष्ट्रिय महिला भलिबल कपको उपाधि भारतलाई, उज्बेकिस्तानलाई पराजित गर्दै नेपाल प्रतियोगितामा तेस्रो स्थान हात पार्न सफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।